요 이러니 오 여보다 मैले काट साटहरु सबै लिएको त होला नि ल जाम है गाइस म त जे भए नि फ्रेश मान्छे हो भने गरेर जे पनि भने न त खोकी साथी चिको अ लुते आउले था अनि ले खोकी मा थे उल्टे न टेक्स्ट हाको आ아니 그게 달려 거기서 저녁 먹고 응. 거기서 내가 기다리고 있다가 네. 롯데 아울렛까지 데려다 줄게 네네네 롯데 아울렛에서 옷 두 개 먹고 멀리 보이셨네 예 친구 자리 아니 야 버리니 아니 롯데 말이야 소린 자리 제가요 남자들 Guys, I don't know.
राम्रो लाग्यो आज धेरै फोटोहरू पनि खिचौँ धेरै रमाइलो पनि गर्यौँ टिकटकहरू पनि बनायौँ सो तपाईँहरू पनि यस्तो फुलहरू हेर्न बाहिर निस्किनु होला ड्युटी मात्रै नगर्नु होला गाइजहरू अब हामीहरू चाहिँ जान लागेको आजको ब्लग चाहिँ यही एन्ड गर्छु सो हजुरहरूलाई मन पर्यो भने लाइक अनि कमेन्ट गर्नु लोटो आउटलेट पनि आयौँ साथीहरू अहिले मार्छ अहिले पूजा निम्ति अघि गाना पाउँदैन पाउँदैन क्या गाना पाउँदैन भनिरहेको छ अहिले अहिले सपिङ गर्नु जानु न हामी हौ घरको त्यहाँ फोटो चाहिँ पनि चलिरहेको छ होइन साथीहरू Let's go, bring it out, man.